टेक्नेब युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। म पविन्द्र, तपाईहरुकै अनलाइनको दुनियाँको साथी। यदि तपाईले हाम्रो यो भिडियो फेसबुकबाट हेर्दै हुनुहुन्छ, हाम्रो पेजलाई लाइक गर्नुहोला र मनको कुरा तपाईले कमेन्ट गर्न सक्नुहुन्छ। साथमा चाहिँ डेली टेक न्यूज नेपालीमा सबैभन्दा पहिला हेर्नको लागि टेक्नेब युट्युब च्यानललाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नु होला। यदि हामीले आज पनि नेपालको अपडेटको बारेमा कुरा गर्ने चाहिँ खासै डिभाइस त लन्च भएको छैन, बट तपाईहरुको फेभरेट ब्रान्ड रेडमीले चाहिँ आफ्नो एउटा मोबाइलको चाहिँ केही पैसाहरु चाहिँ रिड्युस गरेको छ। केही भन्छु म चाहिँ एटलिस्ट 1000 रुपैयाँसम्म गरेको चाहिँ बबाल हुन्थ्यो, बट केही पैसा चाहिँ रिड्युस गरेको छ। जुन चाहिँ भर्खरै लन्च गरेको थियो न, भर्खरै होइन यही वर्ष उनीहरुले चाहिँ लन्च गरेको Redmi 10 Prime 2020 को स्टार्टिङ भेरिएन्सको मूल्य रहेको छ 4 र 64 GB स्टोरेज 21000 मा पहिला लन्च गरेको चाहिँ अहिले चाहिँ 20500 रुपैयाँमा तपाईले चाहिँ परचेज गर्न सक्नुहुन्छ। यो चाहिँ स्टार्टिङ भेरिएन्स मात्र उनीहरुले प्राइस चाहिँ रिड्युस गरेको छ। या आई नो सायद हामीले चाहिँ मार्केटमा गएर हेर्ने हो भने सायद यो मोबाइल पनि अवेलेबल त त्यति भन्दा छैन होला कहीँ, बट या केही चाहिँ रिड्युस गरेको छ। एटलिस्ट 1000 रुपैयाँ हटाएर चाहिँ 20000 रुपैयाँसम्म गरेको होइन, केही त राम्रो हुन्थ्यो न। अब सबै दुईटैलाई चाहिँ रेट घटाएको भए हुन्थ्यो, तर एउटा मात्र उसले चाहिँ रेट चाहिँ घटाएको छ। फाइनली गुगल पिक्सलको चाहिँ गुगलको फोल्डेबल मोबाइलको पनि केही इमेजहरु चाहिँ बाहिर आइसकेको छ। झट्ट हेर्दाखेरि मलाई चाहिँ यो चाहिँ कता देखेको जस्तो लाग्यो। जुन इमेज तपाईले चाहिँ यहाँ पनि हेर्न सक्नुहुन्छ। मलाई चाहिँ Oppo Find N को चाहिँ मलाई चाहिँ हैन त्यो भाइबहरु चाहिँ आइरहेको छ। त्यस्ता खालको चाहिँ उनीहरुले चाहिँ बनाएको छ। हेर म चाहिँ कहिलेसम्म चाहिँ उनीहरुले चाहिँ लन्च गर्छन्, मेन कुरा त लन्च डेट कहिले हुन्छ र नेपाली बजारमा चाहिँ कहिले आउँछ। यसैगरी अर्को अपडेट गरी हामीले कुरा गर्ने अर्को अपडेट रहेको छ एप्पलको तर्फबाट। यस्तो पनि कुरा आएको छ, एकचोटी एउटा डिजाइन आएको छ, बाहिर चाहिँ आएको छ। यो चाहिँ हैन भनौं एप्पलको प्याडको चाहिँ डिजाइन चाहिँ बाहिर आएको छ। बट यस्तो पनि कुराहरु चाहिँ आएको छ कि सायद चाहिँ उनीहरुले अब प्याडमा पनि हैन आइप्याडमा जुन एप्पलको प्याडमा उनीहरुले आफ्नै म्याक ओएस चाहिँ युज गर्छ भन्ने कुरा पनि आएको छ। यस्तो भयो भने चाहिँ बबाल हुन्थ्यो किन, एट्याच कीबोर्डहरु त्यहाँ पाउँछ र म्याक ओएस चाहिँ उनीहरुले युज गर्यो भने चाहिँ बबाल नै हुन्थ्यो। तपाईलाई चाहिँ यसको बारेमा के कस्तो लाग्छ कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। अर्को अपडेटको यदि हामीले कुरा गर्ने चाहिँ अर्को अपडेट रहेको छ स्मार्टफोनको क्यामेराको बारेमा। स्मार्टफोनको क्यामेरा चाहिँ एकदमै पावरफुल छ भन्ने कुरा पनि आएको छ र धेरै तपाईले पनि सुन्नु भएको होला। आइफोन 13 प्रो सामसङको चाहिँ मोबाइलको क्यामेराहरु चाहिँ डाक्टरहरूले पनि युज गरिरहेको चाहिँ भिडियोहरु चाहिँ एकदमै बढी मात्रामा बाहिर आएको छ। त्यसरी नै यदि हामी चाहिँ बनाउँदै गयो भने चाहिँ आउने दिनहरुमा सायद चाहिँ हामी चाहिँ नानो टेक्नोलोजीमा बनेको जुन नानो टेक्नोलोजीमा बनेको चाहिँ स्मार्टफोनहरु पनि देख्न सक्छौं भन्ने कुरा पनि आएको छ के। स्पेशल चाहिँ नानो टेक्नोलोजीहरु चाहिँ उनीहरुले चाहिँ युज गर्न चाहिँ तयारी गरिरहेको छ। अब हेल्थ सेक्टरको लागि चाहिँ एकदमै राम्रो हुन्छ भन्ने कुरा पनि आएको छ। किनभने चाहिँ अहिले चाहिँ स्मार्टफोनमा चाहिँ जति पनि पावरफुल आइरहेको छ प्रोसेसर देखि लिएर आइरहेको जति पनि हार्डवेयरहरु छन् एकदमै हैन पातलो मोबाइल पावरफुल प्रोसेसर आइरहेको छ नि। सो यसरी नै आयो भने चाहिँ नेक्स्ट चाहिँ हामी चाहिँ नानो टेक्नोलोजीमा चाहिँ अब देख्छौं भन्ने कुरा आएको छ। नानो टेक्नोलोजीसँग चाहिँ मोबाइल लेट्स हेरौं के कस्तो हुन्छ। अर्को अपडेटको यदि हामीले कुरा गर्ने चाहिँ अर्को अपडेट रहेको छ मोटोरोलाको तर्फबाट। मोटोरोला चाहिँ मे 10 मा चाहिँ आफ्नो फ्ल्यागशिप लेभलको मोबाइललाई लन्च गर्ने चाहिँ तयारी गरिरहेको छ। रुमर्सकै कुराहरूलाई मध्यनजर राख्ने हुन्छ यो मोबाइलमा हामीले सायद चाहिँ स्न्यापड्रागनको पावरफुल प्रोसेसर देख्न सक्छौं भन्ने कुरा पनि आएको छ, जुन चाहिँ स्न्यापड्रागनको 8 Gen 1 Plus को प्रोसेसर। अर्को अपडेट रहेको छ Redmi को तर्फबाट। Xiaomi या चाहिँ Redmi को चाहिँ दुईवटा मोबाइलहरु चाइनिज बजारमा लन्च हुने तयारी गरिरहेको छ भन्ने कुरा पनि आएको छ। मोस्ट प्रोबब्ली हामी चाहिँ यही महिनामा चाहिँ देख्न सक्नेछौं, जुन चाहिँ Redmi Note 11T र चाहिँ Redmi Note 11T Pro हुन्छ भन्ने कुरा पनि आएको छ। हेरौं अब सायद चाहिँ यो पोकोको नामबाट चाहिँ लन्च हुन्छ होला र इन्टरनेसनल मार्केटमा चाहिँ अब के कस्तो हुन्छ त्यो अब पोको र Redmi ले के गर्छन्। अर्को अपडेटको यदि हामीले कुरा गर्ने चाहिँ अर्को अपडेट रहेको छ Oneplus को तर्फबाट। Oneplus ले पनि आफ्नो चाहिँ प्याडको लागि चाहिँ ट्रेडमार्क चाहिँ रेजिस्टर गरिसकेको चाहिँ केही इमेजहरु चाहिँ बाहिर आइसकेको छ, जुन इमेज तपाईले चाहिँ हेर्न सक्नुहुनेछ भने चाहिँ फाइनली या चाहिँ हामीले छिटै नै Oneplus को तर्फबाट पनि बबाल ट्याबहरु चाहिँ देख्न सक्नेछौं। मेन त हुन्छ यिनको प्राइस, किनभने आजकल चाहिँ Oneplus पनि सामसङ या चाहिँ एप्पल बन्ने चाहिँ तयारी गरिरहेको छ। प्राइसको हिसाबमा चाहिँ प्राइस एकदमै हाई राखिरहेको छ। अर्को अपडेटको यदि हामीले कुरा गर्ने चाहिँ अर्को अपडेट रहेको छ एकदम ठूलो अपडेट रहेको छ जुन चाहिँ VPN को बारेमा त तपाईहरुलाई थाहा नै हो। जब पनि तपाईहरु चाहिँ कुनै पनि कुराहरु चाहिँ प्राइभेटली सर्च गर्न चाहनुहुन्छ या चाहिँ कन्ट्री लक गरेको हैन भनौं त्यस्तो खालको कुरा चाहनुहुन्छ चाहिँ VPN तपाईले चाहिँ युज गर्नुहुन्छ र VPN को डाटाहरु पनि यदि कसैले सेभ गर्यो भने चाहिँ के हुन्छ। यस इन्डियाको गभर्नमेन्टले एउटा त्यस्तो न्यूज आएको छ। इन्डियाको गभर्नमेन्टले चाहिँ जति पनि VPN प्रोवाइडर छ तिनीहरुलाई चाहिँ अलरेडी उनीले भनिसकेको छ VPN जति पनि हुन्छ नि VPN जति तपाईले सर्च गर्नुहुन्छ यो सबै कुरा चाहिँ सर्भरको र्याममा चल्छ र चाहिँ रिस्टार्ट भएपछि त्यो चाहिँ हैन हराउँछ, कुनै पनि डाटा चाहिँ सेभ हुँदैन। बट अहिले चाहिँ स्टोरेजमा राख्ने भन्ने कुरा पनि आएको छ। जति पनि VPN मा कसले के सर्च गर्यो VPN युजरहरुको सम्पूर्ण गतिविधिहरु चाहिँ उनीहरुले स्टोर गर्ने भन्ने कुरा आएको छ। त्यो पनि 5 वर्षको लागि
लागि यदि कसैले त्यस्तो गरेन भनेपछि चाहिँ अब आउने 1 वर्षभित्र चाहिँ त्यहाँ चाहिँ गभर्नमेन्टले चाहिँ एक्सन लिने चाहिँ कुराहरू चाहिँ आएको छ। सो इन्डियामा अब VPNबाट तपाईँले केही गर्नुभयो या चाहिँ VPN युज गर्नुभयो भने सरकारले चाहिँ त्यहाँ चाहिँ मोनिटर चाहिँ गरेको हुन्छ। आजको अपडेटका यदि हामीले कुरा गर्ने हो चाहिँ आजको अपडेट रहेको छ सामसङको तर्फबाट। एक्चुअली चाहिँ सामसङ चाहिँ बल टेक्नोलोजीलाई चाहिँ लिएर आएको छ। फर्स्ट चाहिँ हामीले कुरा गर्ने हो चाहिँ सामसङको चाहिँ अर्को एउटा चाहिँ नयाँ चाहिँ सेन्सर आउनु चाहिँ तयारी गरेको छ 200 मेगापिक्सलवाला। पहिला पनि उसले चाहिँ एउटा एनाउन्स गरेको थियो चाहिँ अहिले चाहिँ अर्को एउटा चाहिँ एनाउन्स गरेको थियो चाहिँ दुईवटा सेन्सरहरू चाहिँ आउनु चाहिँ तयारी गरेर चाहिँ हेरौँ चाहिँ कुन चाहिँ मोबाइल कम्पनीले चाहिँ सामसङको यो स्मार्टफोनको क्यामेरालाई चाहिँ लिएर आउँछ जुन चाहिँ 200 मेगापिक्सलको हुन्छ। यसको साथसाथ सायद तपाईँले हिजो हाम्रो टेक न्युज हेर्नुभएको होला, यदि हेर्नु जानुहोस् हेर्नुहोस् न, टेक न्युज नेपालीमा चाहिँ हामी चाहिँ तपाईँलाई चाहिँ दिइरहेका छौँ। सामसङले चाहिँ स्मार्टफोनको लागि पनि एकदमै राम्रो चाहिँ मेमोरी अलरेडी बनाइसकेको छ। 1 टेराबाइट भन्दा माथिसम्म जान्छ भन्ने कुरा पनि आएको छ। 1 टेराबाइट त नर्मल हुनेछ। त्यसै गरी चाहिँ उनीहरूको एकदम पावरफुल मेमोरी बनाएको छ। रिड एन्ड राइट चाहिँ जुन अहिले रहेको छ नि UFS 3.1 त्योभन्दा चाहिँ 4 गुणा भनेको छ भन्दा चाहिँ 2x कै हामीले कुरा गर्ने हुन्छ। 2x को चाहिँ यसको स्पिडहरू चाहिँ एकदमै राम्रो हुन्छ भन्ने पनि कुराहरू आएको छ। भने चाहिँ आज चाहिँ उनीहरूले फेरि अर्को एउटा चाहिँ इन्ट्रोडक्सन गरेको छ। स्पेसली तपाईँहरूले यदि क्यामेरा या मोबाइल होस् या चाहिँ गोप्रो होस् या तपाईँको ह्यान्डिक्याम होस् या तपाईँले चाहिँ के भन्छ माथि CC क्यामेराहरू युज गर्नुहुन्छ या बडी क्याम युज गर्नुहुन्छ भने चाहिँ तपाईँलाई थाहा छ नि जुन हाम्रो चाहिँ मेमोरी कार्ड हुन्छ एकदमै प्रब्लम हुन्छ क्या, बिग्रिने एकदमै धेरै चाहिँ प्रब्लमहरू भइरहेको हुन्छ, धेरै टिक्दैन, भिडियोहरू क्रप हुने एकदमै प्रब्लम आएको छ भने चाहिँ अब सामसङले त्यसको लागि चाहिँ समस्याको त्यो समस्याको चाहिँ समाधान लिएर आएको छ। सामसङले चाहिँ अहिले चाहिँ बबल स्टोरेजहरू बनाएको छ र 10 इयर्ससम्म चाहिँ मेमोरीको स्पेसहरू चाहिँ केही पनि हुन्न भन्ने कुरा आएको छ। भने चाहिँ हार्डवेयर पनि केही पनि हुँदैन। 10 वर्षसम्मको लागि यो चाहिँ 32, 64, 120, 256 GB स्टोरेजहरू चाहिँ एभाइलेबल गरेको छ। र तपाईँले सजिलो तरिकाले एमाजोन चाहिँ अब बाहिर छ भने त अझै $10बाट चाहिँ स्टार्ट गरेको छ। $10बाट चाहिँ हामी चाहिँ पर्चेस गर्न चाहिँ सक्छौँ। स्पेसली तपाईँहरूको लागि चाहिँ एकदमै राम्रो हुन्छ। तपाईँहरू चाहिँ भ्लगर हो, भिडियो बनाउनु चाहिँ तपाईँहरू चाहिँ यो मेमोरी कार्ड चाहिँ बबाल हुनेछ।